कसरी अब यसलाई सिद्ध्याउने हो भन्नेमा लागेको मेरो अनुभूति रह्यो। बैठक लाइभ हुन सक्दैन। बालकृष्ण खाँडजीलाई राज्यले फसाइएको छ, उहाँप्रति राज्यले ठूलो अन्याय गरेको छ। यहाँ त भिड गरेर वा अल्पमतले बहुमतलाई सधैँभरि शासन गर्ने खालको कुरा हुन थाल्यो। के यो लोकतन्त्रमा यही हो त? ट्रेडिसनल हाम्रा पार्टीहरूलाई अझै थप चुनौती भोलिका दिनहरूमा फेस गर्नुपर्ने कुरो निश्चित। राजद्रोह समेत उहाँलाई लगाइएको छ। यो लेनदेनको मुद्दामा ठगीमा राजद्रोह लगाउने हो भने दिनका 10-20 वटा राजद्रोह लाग्छ। मन्त्री नहुनु भएकाहरूले म लाइभ छ भने नि मलाई थाहा छ, म बोल्ने नै बानी भएको मान्छे हो, भयो कुरा बोल्न पर्छ। सरकारी कार्यालयबाट दिने सेवा अझै प्रभावकारी छैन। कांग्रेस गठबन्धन सरकारमा छ भन्ने सुशासनको प्रत्याभूति जनताले थाहा पाउने गरी काम गर्नुपर्छ। खत्तम पारे भएर हिजो केपी ओली र प्रचण्ड मिल्ला भन्नुभयो तपाईँहरूले, यही ठुलो कुरा गर्नेहरूले। गठबन्धन हटियो र भोलि केपी ओलीको नेतृत्वमा सरकार बन्ने के हुन्छ? गराइरहेको छ। कृपया केन्द्रीय समितिका साथीहरू अर्को महाधिवेशनको लागि कुर्नुहोस्, अर्को महाधिवेशनबाट नीति पास गर्नुहोस्, त्यसपछि तपाईँ बोल्नुहोस्। बोल्ने छुट छ। हिजो सेकेन्ड डाक्टर साहबले भन्नु बोल्न पनि पाइँदैन, मैले 6 डाक्टर साहब, तर हामीले नीति पास गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यसैले बोल्ने पछि बोल्ने। अहिले जुन नीति छ त्यसै अनुसार हामी बोलौँ, किनभने अब नेपाल संघीयता र समावेशताबाट पछाडि जान सक्दैन। एकजना मित्रले भन्नुभयो घटाउनु पर्छ संसदमा, मैले भन्छु समानुपातिक र समावेशीलाई बढाउनु पर्छ, अगाडि लानुपर्छ। अर्को कुरा, अब यो अहिले हाम्रो आदरणीय नेता, नेपाली कांग्रेसका वास्तवमा जुझारु नेता बालकृष्ण खाँडजीलाई राज्यले फसाइएको छ, उहाँप्रति राज्यले ठूलो अन्याय गरेको छ। अहिलेसम्मकै अनुसन्धानबाट न कुनै जायरी छ, न कुनै उहाँलाई कसैले पोलेको छ, न कुनै प्रमाण भेटिएको छ। तर थप मुद्दा राजद्रोह समेत उहाँलाई लगाइएको छ। यो लेनदेनको मुद्दामा ठगीमा राजद्रोह लगाउने हो भने दिनका 10-20 वटा राजद्रोह लाग्छ। त्यसैले आदरणीय साथीहरू, उहाँ पार्टीको साथी हो, हाम्रै साथी हो, उहाँलाई अहिले अभियोग मात्रै लगाएको छ। संविधानको धारा 20(5) मा भनेको छ, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मान्ने छैन। संविधानको धारामा छ, हामीले बनाएको संविधान छ, हामीले हस्ताक्षर गरेको संविधान छ। त्यसैले अन्तिम निर्णय नभएसम्म उहाँ कसुरदार हो जस्तो हामीले बाहिर बोलिदिनु भएन। उहाँ हाम्रै परिवारको साथी हो। तपाईलाई हिजोको दिनमा एक लट्ठी हान्दाखेरि उहाँ तपाईको जिउको माथि गएर छोप्ने हुन्थ्यो। हाम्रो परम्परा त्यही थियो। उहाँले पनि धेरै दुःख गरेर आउनु भएको छ, लाठी खाएर आउनु भएको छ। सक्नुहुन्छ भने सहयोग गरौँ, सक्नुहुन्न भने असहयोग नगरौँ, त्यो विनम्र आग्रह गर्न चाहन्छु। उहाँ हाम्रै परिवारको साथी हो, हाम्रै साथी हो। मलाई विश्वास छ अवश्य न्यायालयले उहाँलाई निर्दोष साबित गर्नु नै हुनेछ। अर्को कुरा, प्रदेशलाई बलियो पार्नुपर्छ। जति चिठीहरू जान्छ त्यो केन्द्रबाट प्रदेश हुँदै जानुपर्छ। अर्को, मैले एउटा पढेको थिएँ, बाबुराम आचार्यको हो, यहाँ यस्तो कहिले नहोस्, अब यहाँ यस्तो कहिले नहोस्। मेरो क्षेत्रमा मेरै पार्टीका केन्द्रीय सदस्य उहाँको सारा परिवार जब म जित्ने देखेपछि अनि 2 राति अगाडिदेखि विपक्षीको एमालेको पैसा लिएर परिवारका सारा सानोदेखि ठुलो मान्छेसम्म रात फोन गरेर मिटिङ गरेर मलाई 124 भोटले हराएको छ। म अन्यायमा परेको छु। म अनुशासन समितिमा कारबाही पनि निज केन्द्रीय सदस्यको नाउँमा दिएको छु। म पार्टीको जेलले गएको मान्छे हुँ। कुनै आन्दोलनमा मैले पछाडि परेको छैन। मैले पढाइ बिगारेको छु। त्यसैले अनुशासन समिति र सभापतिसँग आग्रह गर्न चाहन्छु, मलाई न्याय चाहियो। सहमहामन्त्री न्याय पाएन भने अरू कसले न्याय पाउँछ? त्यस्तै भागवत यादव जो हाम्रो लडाकु हुनुहुन्थ्यो, बाराको, उहाँको नाउँमा पनि एउटा कार्यक्रम समावेश गर्नु होला र 2 महिनामा जुन मिटिङ राख्नु भएको त्यसलाई 4 महिनामा वर्षको 3 वटा मिटिङ केन्द्र समितिको राख्नु। जुम्लाबाट साथीहरू आउनुपर्छ। धन्यवाद। जय। टिकट पाउने बित्तिकै समग्र पार्टीका स्थानीय नेतागण, विभिन्न टिकटका प्रत्याशी
सबैले एउटा पार्टीको संरचना, पार्टीको संस्कार, पार्टीको चरित्र बमोजिम एक ठाउँमा उभिएलान्, सहयोग गर्लान् भन्नुको साटो कसरी अब यसलाई सिद्ध्याउने हो भन्नेमा लागेको मेरो अनुभूति रह्यो। मलाई लाग्छ धेरैले यस्तो अनुभूति गरेका हुनुपर्छ। खालि निर्वाचनमा हराउने मात्र होइन, बल्कि विरोधीलाई कसरी जिताउने भन्नेसम्ममा लागेका प्रत्यक्ष प्रमाणहरू चाहिँ नि सार्वजनिक छन् र त्यसलाई पार्टीको सम्बद्ध चाहिँ अनुशासन निकायमा समेत राखिएको छ। त यदि पार्टीको सिस्टमलाई आफ्ना आन्तरिक विवाद, आफ्ना आन्तरिक चाहिँ डिफरेन्सेसहरूका बावजुद पनि, आफ्ना आकांक्षाहरू पूरा नहुँदाखेरि समेत पनि यदि एउटै सूत्रमा बाँध्न सकिएन भने भोलिका दिनहरूमा पनि जुन प्रकारको परिस्थितिहरू बन्दैछ आउने दिनहरूमा, जुन प्रकारको प्रतिस्पर्धा नामै नसुनेका मान्छेहरू उठ्दा समेत मेरो आफ्नै क्षेत्रमा पनि मैले 10औं हजारको भोट पाएका मान्छेहरू समेत फेस गरे। त त्यस अर्थमा चाहिँ यो एउटा अत्यन्त गम्भीर समस्या हो। पार्टीले चाहिँ यो संस्कारको विकास गर्नै पर्दछ र त्यस्ता मानसिकता बोकेका मान्छेहरूलाई पन्छाउनै पर्दछ। अहिले अर्कोतर्फ मैले यहाँ यो राख्नै पर्छ, अहिले हातका दिनहरूमा बाहिर देखिएका पार्टीहरूले जुन रूपले आफूलाई परिचालित गरिरहेका छन्, जुन किसिमका नारा लगाइरहेका छन्, टेक्नोलोजीको माध्यमबाट जसरी सदस्यताहरूको परिचालित गरिरहेका छन् र सदस्य मात्र होइन, भोटर्स मात्र होइन, आर्थिक मोबिलाइजेसन पनि जुन तरिकाबाट भइरहेछ, यदि त्यसलाई हामीले चिर्नका लागि र हाम्रो यत्रो ठुलो एउटा चाहिँ इतिहास बोकेको पार्टीले ती सबै चाहिँ आकांक्षाहरूलाई सम्बोधन गर्नका लागि संगठित भएर एउटै वातावरण बनाउन सकेनौं र त्यसलाई चाहिँ नि अहिलेका प्राथमिकताको केन्द्रबिन्दुमा राख्न सकेनौं भने भोलिका दिनहरू अत्यन्त कठिन हुने कुरो निश्चित छ। विदेशमा भएका 50औं लाख नेपाली ती युवाहरूले जुन ती स्थापित ट्रेडिसनल पार्टीजहरूका गतिविधिका कारणहरू हामीहरू आज यहाँ विदेशिन बाध्य भयौं, ती पार्टीहरूलाई भोट दिने होइन, भोट नयाँ पार्टीलाई दिने हो भन्ने किसिमको जुन एउटा नारा लाग्ने क्रम चाहिँ जुन जारी छ, त्यसलाई चिर्नका लागि नेपाली कांग्रेसले फेरि एकचोटि आफूलाई चाहिँ रूपान्तरित गर्दै ती एजेन्डाहरूलाई केन्द्रबिन्दुमा राख्दै जनताले चाहिँ रोजगारी चाहेका छन्, जनताले चाहिँ लगानी चाहेका छन्, जनताले आर्थिक विकास चाहेका छन् र त्यसलाई चाहिँ एड्रेस गर्नका लागि नेपाली कांग्रेस पूर्ण रूपले सक्षम छ भन्ने कुराको सन्देश दिनु आजको अर्को महत्त्वपूर्ण चुनौती हो भन्ने मेरो मान्यता हो र मलाई लाग्छ कि यो काममा आउने दिनमा पार्टी चाहिँ नि खरो उत्रिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। बैंकहरूमा बेपत्ता लिक्विडिटी हुँदाहुँदै पनि राजस्वको यो पालिको चाहिँ यदि स्थिति हेर्ने हो भने अत्यन्त कठिन। म अर्थमन्त्रीज्यूलाई दोष किन दिन चाहन्न भने उनले यो चाहिँ इनहेरिट गरेको चाहिँ एउटा लेगेसी इकोनोमी हो। यो पहिलोचोटि नेपालको इकोनोमी श्रिङ्क भएको स्थिति छ। नेपालको इकोनोमीमा 2 वर्ष अगाडिको राजस्वको तहमा समेत हामीले राजस्व उठाउन सकेनौं। हामीले चाहिँ विनियोजन गरेका पैसा विकासको क्षेत्रमा र साधारण खर्चमा समेत कहाँबाट ल्याएर खर्च गर्ने हो भन्ने कुराको चुनौती आज लाग्छ मलाई आउने दिनहरूमा अत्यन्त गम्भीर रूपमा देखा पर्नेछ। रोजगारीको अभावमा 5 लाख भन्दा बढ्ता युवा रोजगारीका बजारमा प्रवेश गर्छन्। 50,000लाई पनि हामी रोजगारी दिन सक्दैनौं, दुवै सरकारी र निजी क्षेत्रले। त्यसको लागि हाम्रा आउने भावी दिनहरूका योजना के हुने हुन्, हामी कुन रूपले संगठित भइकन पार्टीले तल वार्डको क्षेत्रदेखि माथिको क्षेत्रसम्म रोजगारीका नयाँ अवसरहरू हामी सृजना गर्नेवाला छौं। त्यसको लागि एउटा नयाँ आत्मविश्वासको सञ्चार गर्ने एउटा वातावरण बनाउनका लागि त्यस्ता आवाजहरू, त्यस्ता चाहिँ अनुहारहरू जो कि जनताका अगाडि बिक्छन्, जसको बोली बिक्छ, त्यसलाई पार्टीले यदि अगाडि नबढाउने हो भने पनि फेरि पनि तिनी नारामा देश र देशभित्र र देशभन्दा बाहिर र दैनिक 2000 को तादादमा बाहिर जाने ती मानिसहरूको मानसिकताको नारामा ट्रेडिसनल हाम्रा पार्टीहरूलाई अझै थप चुनौती भोलिका दिनहरूमा फेस गर्नुपर्ने कुरो निश्चित। हुन त मोनेटरी पोलिसी आउँदैछ, अर्थमन्त्रीज्यूको आफ्नै भनाइले पनि यो मोनेटरी पोलिसीले पनि इकोनोमीसँग जोडिएका धेरै कुराहरूलाई एड्रेस गर्नेछ, सम्बोधन गर्नेछ भन्ने कुरा चाहिँ बाहिर घोष गर्नु भएको छ। मैले पनि विश्वास गरेको छु त्यो होस्, त्यो हुनु जरुरी छ। शिक्षाकै क्षेत्रमा मात्रै पनि अहिले आज मात्रैको एउटा आँकडा अनुसार 2 खरब रुपियाँ बाहिर पढाउनका लागि
बाहिर पठाउनुको सट्टा ती क्षेत्र जहाँ चाहिने नेपालीका बच्चाहरू आफ्नो घरबार बेचेर पढ्न गइरहेका छन्, तिनै इन्स्टिट्युसनहरूलाई नेपालमा ल्याइकन ती नेपालमै चाहिने उनीहरू चाहिने त्यो प्रकारका चाहिने एजुकेसनल इन्स्टिट्युसनको एउटा ठुलो सञ्जाल बनाउन सकिने स्थितिलाई यदि हामीले निर्माण गर्न सकेनौँ भने एकतर्फ चाहिँ नेपालका ट्यालेन्ट्सहरू कहिले पनि नफर्किने गरिकन बाहिर जानेछन् भने अर्कोतर्फ चाहिँ यसै गरिकन पैसा बाहिर जाने क्रम जारी नै रहनेछ। त म पार्टी सभापतिज्यूलाई पुनः एकचोटि जसरी निर्वाचनको क्रममा उहाँले समग्र पार्टीलाई जुन प्रकारले हाक्नुभयो, गठबन्धनलाई समेत, बहुत कठिन गठबन्धनलाई समेत, फरक फरक आकांक्षा र अनरिजनेबल डिमान्डसम्म भएका गठबन्धनलाई समेत बहुत सुझबुझपूर्ण ढङ्गबाट लिएर अगाडि बढ्नुभयो र यो पार्टीलाई खालि सबभन्दा ठुलो पार्टीको रूपमा मात्र होइन, सरकारमा समेत स्थापित गराउनुभयो, राज्यमा समेत, प्रदेशमा समेत स्थापित गराउनुभयो। फेरि एकचोटि नयाँ यो वातावरण बनाउनलाई सफलता मिलोस्, यही नै कुरा म राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। बैठक लाइभ हुन सक्दैन। सभापतिज्यू, म अनुरोध गर्न चाहन्छु। अब निर्वाचन प्रणाली बारेमा थुप्रै साथीहरूले बोल्नुभयो। निर्वाचन प्रणालीमा यसको मैले लेखेको छु, अनलाइन खबरमा लामै छ, यसबारेको बहस पनि मैले गर्ने विचार गरेको छु। तर अहिले यति मात्रै भन्छु, प्रतिनिधि सभा प्रतिनिधिमूलक हुन सकेन। प्रतिनिधि भने महिलाको भएन, दलितको भएन, आदिवासी जनजातिको भएन भनेर हामीले बनाएको हो। त्यसैले अहिले त्यो प्रतिनिधिमूलक चरित्रलाई बदल्ने कुरा गर्नुभन्दा गभर्नेन्समा समस्या भएको छ, त्यसकारण 275बाट 210-15मा पुर्याउने कोसिस गरौँ। त्यो गर्ने आधारहरू छ, त्यसबारेमा अहिले छलफल हुन सक्दैन, बसेर छलफल गरौँला भनेर मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अब अलिकति सुझावकै कुरा गरौँ। के अरे महामन्त्री थापालाई सुझाव, मैले सभापतिजी पनि चाहनुहुन्छ 84मा पार्टी राम्रो बनोस्, बलियो बनोस्। महामन्त्री पनि चाहनुहुन्छ 84सम्म यति गरौँ कि 84 पछि त मजाले अगाडि लिएर जान सकौँ भनेर। कहाँनेरि इन्ट्रेस्ट अलाइन गरेन त भन्दाखेरि मलाई लाग्यो, खोज्दै जाँदाखेरि यो संसदीय दलको खनायो छ नि, त्यतातिर मन नडुलाएदेखि सभापति र महामन्त्रीको ध्यानै एकैतर्फ हुन्छ जस्तो मलाई लाग्यो। सुझाव त दिन पाएँ नि, सुझाव त्यति दिएर मैले सकेँ। अब अर्को कुरा, मलाई त केही छैन, मलाई त आजै 84 चाहियो, भोलि बिहान उठ्दा 84 चाहियो। 84 कुर्ने, मलाई कुरेर के गर्ने, समय व्यतीत गर्नलाई कठिनाइ होला भन्ने मात्रै हो। अब अर्को पार्टीमा प्रस्तावहरू आएका छन्, मैले त्यो प्रस्ताव कुनै व्यक्तिको प्रस्तावको रूपमा ल्याएको छैन। पार्टीको यता बस्ने सबैले, यता बस्ने सब पनि परामर्श लिएर ल्याउनु भएको प्रस्ताव हो। त्यसैले म व्यक्तिको प्रस्ताव भन्दैन, पद्धतिबाट त्यही हो, त्यही पद्धति मान्नुपर्छ। त्यो भने चाहिँ मलाई पनि सुविधा हुन्छ। अलिअलि आलोचना गऱ्यो भने पनि महाधिवेशनको रहना अहिलेसम्म गाह्रो छ भन्ने पर्दैन। मैले प्रस्तावहरूमा डट्सहरू देख्छु, यहाँ पुग्ने, 84मा जित्ने, एक्लै जित्दाखेरि अरू कसैको सहयोग लिनु पर्यो भने थोरै कसैको सहयोग पुग्ने अवस्थामा पुर्याउने, त्यसका लागि क्रियाशील सदस्य थप्ने, त्यसका लागि पार्टीको सङ्गठन यसरी बनाउने भनेर। आई सी द डट्स, बट डटलाई कनेक्ट गर्ने लाइन देखिरहेको छैन। कनेक्ट गर्ने लाइनमा डिटेलमा कुरा नगरेर, डिटेलमा केन्द्र कार्यालय त्यो प्रस्ताव नराखेर त्यो डट्सबाट के स्टोरी इमर्ज गर्छ, त्यसले कुन अब्जेक्टिभमा पुर्याउँछ, त्यता छलफल भएको केन्द्र समितिको बैठक सार्थक हुने थियो भन्ने मलाई लाग्छ। त्यतातर्फ हामीले एउटा अपर्च्युनिटी मिस गऱ्यौँ। त्यसलाई फेरि पनि कोसिस गरौँ कि यसले के स्टोरी इमर्ज गर्ने हो त, कहाँ हामीलाई पुर्याउने, अब्जेक्टिभ के हो, त्यसका लागि प्लान के हो, त्यसका लागि प्रोजेक्ट्सहरू के हो, कुन सेक्टरमा कसरी काम गर्ने भन्ने अर्थ आउँछ होला। मैले त्यतातर्फ धेरै भनेन, तर खालि हामी एउटा झन्झटमा छौँ। मैले 16,000 आयोजनाहरूको अध्ययन गरेर एउटा पुस्तक लेखेको छ, हाउ बिग थिङ्स गेट डन। म चाहिँ पारिवारिक भ्रमणको सिलसिलामा केही दिन बाहिर गएको हुनाले म केन्द्रीय समितिको बैठक अन्तिम भए पनि भ्याउँछु भनेर आएको छु। अब यो मन्त्रालयको बारेमा पछि कुरा गर्ने भनेपछि म अब अरू विषयमा केही कुरा राख्न चाहन्छु। अब यो संगठन निर्माण गर्ने सन्दर्भमा म यहाँ नभए पनि धेरै कुरा सुनेको छु, पढेको छु, लाइभ भएको हुनाले हेरेको छु र म केही उठेका विषय पनि मैले भन्नुपर्ने मैले आवश्यकता ठानेको छु। म त्यो कुरा राख्न चाहन्छु। अब सबभन्दा पहिला त स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकार बनाउने कुरा र पार्टीलाई ठूलो बनाउने कुरा, गएको निर्वाचनमा जुन ठूलो दल बनाउने काम हो त्यसका लागि आदरणीय सभापतिज्यू लगायत सबैलाई
म हार्दिक बधाई दिन चाहन्छु। अब यहाँ धेरै कुरा उठेका छन्। पार्टी विधिबाट चल्नुपर्छ पनि भन्ने, पार्टी विधान अनुसार चल्नुपर्छ पनि भन्ने, अनि विधान र विधि एकातिर लाएर आफ्नो व्यक्तिगत महत्वाकांक्षा जबरजस्ती सडकमा लाएर छ्यालब्याल बनाउने, यसले यो जतिसुकै बुदा यहाँ उल्लेख गरेको भए पनि त्यसरी हिँड्दा यो पार्टी बलियो हुन्छ। त्यसकारणले यो अहिले जुन लाइभ गर्ने जुन दृष्टिकोण राखियो, म चाहिँ धन्यवाद दिन चाहन्छु। कसले के बोल्यो थाहा हुनु पर्यो नि बाहिर। यहाँ त भिड गरेर वा अल्पमतले बहुमतलाई सधैँभरि शासन गर्ने खालको कुरा हुन थाल्यो। के यो लोकतन्त्रमा यही हो त? प्रजातन्त्रमा हामीले पढेका विधि विधानहरू यही हुन् त? अनि जसलाई जे मन लाग्यो त्यही गर्यो। त्यसले काङ्ग्रेस कमजोर बनाउने काम निश्चित व्यक्तिहरूबाट भइरहेछ। बाहिर हल्ला खल्ला नभएको गरेर काङ्ग्रेस फुट्छ, काङ्ग्रेस यसो हुन्छ, यो उसो हुन्छ, काङ्ग्रेसभित्र पनि माओवादी काङ्ग्रेसको, घन्टी काङ्ग्रेसको, हलो काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको, यस्तो खालको कुरा चाहिँ बाहिर सर्वस्त भइरहेछ। कहिले पार्टी फुटाएर एउटा ग्रुप हिँड्छ अरे भन्ने न्युज आइरहेछ, कहिले के भनिरहेछ, कहिले कोसँग मिलिने भनिरहेछ। यो कुरा कसले सुरुवात गर्यो? यो कुरा बढी महत्वाकांक्षा राखेर जो हिँड्ने व्यक्तिहरू, जसले विधि र विधान मिचेर हिँड्न खोजेको छ, पुरा विधि र विधानको गर्ने, परिवर्तनका कुरा गर्ने, अनि आफू केन्द्रित कुरा गर्ने। अब यहाँ युवाको नि कुरा उठिएको छ। युवा हुनुपर्ने, मै चाहिँ युवा हुनुपर्ने, मै भयो भने अर्को भए नहुने, यस्ता कुराहरू जुन गतिविधि बाहिर आइरहेछन्, यो कुराले पार्टीलाई बलियो बनाइरहेको छैन। टिकट बाँड्ने बेलामा यसो भयो उसो भयो भनिएको छ। अब गुटको अन्त गर्ने भनिएको छ। जसले गुटको अन्त गर्ने भएर अहिले सबभन्दा ठुलो नारा लाएर हिँड्नु भएको छ। सबभन्दा बढी गुटमा गएर फाइदा लिने उहाँहरूले हो। कहिले कसको गुटमा गएर के पड्काछ, कहिले अर्कोको गुटमा गएर के पड्काछ, अर्कोको गुटमा के पड्काछ। अब त्यो कुनै गुटले विश्वास नगर्ने भएपछि अब गुट चाहिँदैन भन्न थाल्यो। त्यो पनि हामीलाई सबैलाई थाहा छ। फाइदा लिने, गुटै गुटमा बनाएर गुटमा गएर फाइदा लिने, सबै गुटले नपत्याएपछि अब गुट चाहिँदैन भन्ने। अब कसैले विश्वास गर्दैन त्यो मान्छेहरूलाई, गुट किन्छ। त्यही हो कुरा। त्यसैले गुट उपगुटका कुराको व्याख्या पनि उहाँहरूले बढी गरिरहनु भएको छ। टिकट बाँड्ने बेलामा हुँदा हुँदा दाई भाउजूलाई बनायो भने दाई भाउजू टिकट बाँड्छन् भन्ने। मेरो जिल्लामा यो ठुल्ठुला कुरा गर्नेहरूले त्यहाँ स्थानीय चुनावमा सिधै अन्तर्घात गरेको देखिन्छ। कारवाही गरे मान्छेहरूलाई उहाँहरूले चाहिँ प्रदेश समानुपातिक सांसद नाउँसीबाजी गर्नुभएको छ। मौका पाउँदा कसले छोड्नु भएको छ तपाईँहरूले? त्यसपछि आएर बहुमतको कुरा गर्नुहुन्छ। तपाईँहरूले ठेलेको मान्छे मै हुँ। तपाईँहरूले मेरो क्षेत्र अग्निसापकोटा नलडेपछि अर्कोले दिनुपर्छ जरुरी थियो। तपाईँहरू यो टिममा बसेका सबै टिकट बानीमा बसेकाहरूले मोहन बहादुर बस्नेतलाई हराउने सुरले अर्को क्षेत्रमा पठाएर, तर तपाईँहरूको दुर्भाग्य 12,000 लगभगको मतान्तरमा जिते। त्यहाँ गएर पनि तपाईँहरू होइन त्यो बाँड्ने। तपाईँले एक शब्द उच्चारण गर्नुभएको छ। सरकारको कुरा छ अहिले। यो सरकार यसरी गयो भने यस्तो उस्तो अहिले पछि आउँला। आफू हुन पायो भने ठिक हुने, मन्त्री हुन पाए सरकारले गरे नहुने। कसले के गरे हेर्नु पर्यो नि, आफ्नो कार्यकाल पनि हेर्नु पर्यो नि। त्यसकारण म अहिले यो विषयमा म त्यो सरकारको त्यहीतिर जाउँला। अब मन्त्री नहुनु भएकाहरूले मन्त्री म लाइभ छ भने नि मलाई थाहा छ। म बोल्ने नै बानी भएको मान्छे हो। भयो कुरा बोल्न पर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ यहाँ अहिले चाहिँ फेरि यो गठबन्धनले यसो गर्यो उसो गर्यो यहाँ उहाँ भने मैले त गठबन्धन गरेपछि पनि स्थानीय निकायको चुनावमा स्थानीय पार्टीको सिफारिसको आधारमा स्थानीय चुनाव गठबन्धन गरेन। एक्लौटी चुनाव जितेर आयो। हामीले वडा कारापुर पारेका छौँ, सिङ्गल लड्दा जिल्ला समन्वय एक्लौटी बनाइदिएका छौँ, पालिकाहरू जिताएका छौँ। अनि गठबन्धन नभए भए तपाईँ हाम्रो भोट हिसाब गरे भने को चुनाव जित्यो, को हार्थ्यो होला त? गफ दिएर हुन्छ? आवश्यकता थियो देशको गर्यो। गठबन्धन नगरे भए गठबन्धन गर्नै सकेन, खत्तम पार्यो भएर हिजो केपी ओली र प्रचण्ड मिल्ला भन्नुभयो तपाईँहरूले, यही ठुलो कुरा गर्नेहरूले। त्यस गठबन्धन भइसकेपछि गठबन्धन हुन्न। अर्को पटक गठबन्धन नगर्ने म पनि भनिरहेको छु। गठबन्धन नगरेर जित्ने तयारी गरौँ आफूले। अब त्यो गठबन्धनको विरोध मात्रै गरेर अहिले भएका गठबन्धनलाई बिच्क्याएर चाहिँ यसको के स्वार्थ छ? यो गठबन्धन भत्काउने खेल हो अहिले भएको।
गठबन्धन हत्तियो र भोलि केपी ओलीको नेतृत्वमा सरकार बन्ने के हुन्छ? थोरै जिल्लामा मात्रै लडेका छौँ, भिडेका छौँ, काम गरेर बसेका छौँ। धेरै ठाउँमा अप्ठ्यारो पारेका थियो हिजो। हाम्रो मान्छेहरू मुद्दा मामिलामा थियो, हाम्रो मान्छेहरूलाई बिजोग बनाएको थियो, दुःख दिएको थियो। त्यो बेला को बोल्न सक्यो? कसले जिम्मा लिन सक्यो? दाङमा मलाई खटाएको थियो पार्टीले, म गएँ त्यहाँ। एउटा मान्छे चाहिँ नेभी सङ्घको केटो थुनेर राखेको छ, कोही बोल्दैन, कोही के गर्दैन। पछि उसको छुटकारा भयो। मैले यति मात्रै भने लाइभ भावना। त्यस कारणले कोही लाग्ने ठुलो कुरा गरिदिने यहाँ। त्यसपछि आएर यो गठबन्धन यस्तो उस्तो रे, सबैले आफ्नो ठाउँमा चित्ती गरेर बसौँ। विश्वसनीयता नभएको हुनाले कुनै कार्यवाहीको सिफारिस नगरेको पनि जानकारी गराउन चाहन्छु। 7. सरकारको नेतृत्व माओवादीले गरेको छ। राम्रा काम जति उसले जस लिने र नराम्रा कुरा भने काङ्ग्रेसको थाप्लोमा आउने परिस्थितिबारे समीक्षा आवश्यक छ। 8. काङ्ग्रेस नेता कार्यकर्ताले गलत काम गरे दण्ड र राम्रो गर्दा पुरस्कृत गर्ने व्यवस्थाको थालनी गर्नुपर्छ। 9. पार्टीको नेतृत्व तहमा रहने तथा सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कामको अभियान थाल्नुपर्छ। पार्टीको तल्लो तहका नेताहरूले माथिसम्मका नेताहरूको सम्पत्ति विवरण पार्टीमा बुझाउने प्रणालीलाई विकास गर्नुपर्छ। 10. आदरणीय सभापतिज्यू, पार्टीका केन्द्रीय पदाधिकारी तथा सदस्यहरूको पनि वडादेखि नै चुनिएर आउने व्यवस्था विधानमा अनिवार्य उल्लेख गर्नुपर्छ। 11. अल्पकालीन मध्यकालीन दीर्घकालीन योजना सहित 15 देखि 20 वर्ष भित्र देशलाई सुशासन सहित दिगो विकास गर्छौं भने रोड म्याप बनाएर जनतामा जानुपर्दछ। 12. सेवा प्रवाहमा चुस्त दुरुस्त बनाउनुपर्छ। सरकारी कालबाट दिने सेवा अझै प्रभावकारी छैन। काङ्ग्रेस गठबन्धनको सरकारमा छ भन्ने सुशासनको प्रत्याभूति जनताले थाहा पाउने गरी काम गर्नुपर्छ। डिजिटल र भरपर्दो सेवा दिनु आजको आवश्यकता हो। नीति विचार र कार्यक्रमले प्रतिबद्ध बनाएर जन उत्तरदायी काम गर्न ढिला गर्नु हुँदैन। सभापतिज्यू, क्रियाशील सदस्यहरूलाई वर्गीकरण गर्नुपर्ने देखिन्छ। राम्रो काम गर्नेले मात्र अवसर पाउनु पर्दछ। 14. विभिन्न संक्रामक रोगहरू आउने गरेका छन्। कोरोना संक्रमणले शिथिल बनाएको अवस्थामा अहिले लम्पी स्किन रोगका कारण देशभरका गाई गोरु रित्तै हुन थालेका छन्। यस्ता महामारीका विषयमा हामीले सोच्नु जरुरी छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र उद्योग र रोजगारी र विदेशीका युवाहरूको विषयमा पनि काङ्ग्रेसले रणनीति बनाउने र सरकारको नेतृत्व गरिरहँदा काङ्ग्रेसले बनाएका खाका पनि मन्त्रीहरूले समाविष्ट गर्नुपर्छ। सस्तो लोकप्रियता गर्ने र व्यक्तिवादी योजनामा मात्रै अगाडि बढ्नु हुँदैन। स्थानीय र प्रदेश सरकारमा हाम्रो तर्फबाट पुगेका जनप्रतिनिधिहरूले सुशासन सहित जन उत्तरदायी जवाबदेही भई काम गर्नको लागि पार्टीले एउटा संयन्त्र बनाएर परिचालन गर्नुपर्छ। स्थानीय, प्रदेश र सङ्घमा उम्मेदवार चयन गर्दा तल्लो तहबाट क्रियाशीलहरूबाटै प्राइमेरी तहबाट निर्वाचित भएर आउने व्यवस्था मिलाउनुपर्छ। प्रचुर सम्भावना रहेको जलस्रोतलाई विश्व बजारीकरण गर्न काङ्ग्रेसले पहल लिए मात्र सम्भव हुने देखिन्छ। विद्युत प्रसारण लाइन निर्माण, व्यवस्थापन र ऊर्जा व्यापार सन्दर्भमा कार्ययोजना तयार गरी नेपाल सरकार पार्टीको तर्फ सुझाव दिन आग्रह गर्दछु। नेपाली काङ्ग्रेसले सरकारमा रहँदा अगाडि बढाएको स्वास्थ्य बीमा कार्यक्रमलाई का सन्दर्भमा थप प्रभावकारी र जनस्तरबाट भरपर्दो बनाउने तपाईँहरूले विस्तृत कार्ययोजना तयार गरी हाल स्वास्थ्य मन्त्री समेत नेपाली काङ्ग्रेसकै रहनु भएकोले यसले कार्यान्वयन तहमा लैजान म ध्यान आकर्षण गर्न चाहन्छु। र देशमा भइरहेको आकाशिक विमान दुर्घटना, पटकबाट भइरहने हेलिकप्टर दुर्घटनाको सन्दर्भमा यो सुनको विषयमा छानबिन हुने कि नहुने, नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ। को मान्छे हो सुन तस्करीमा परेका छन्, यो चाहिँ छानबिन हुनु पर्यो। जति पनि घटनाहरू छन् त्यसको निष्पक्ष छानबिन गर्नका निम्ति काङ्ग्रेसले सहयोग पुर्याउनु पर्छ। 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली काङ्ग्रेसले बोल्ने कि नबोल्ने। गणतन्त्र प्राप्तिपछि उच्च पदस्थहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्ने माग काङ्ग्रेसले राखेर त्यो प्रक्रियाको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने आग्रह म गर्न चाहन्छु। सरकारको जिरो पर्फर्मेन्स हो, सरकारले पर्फर्मेन्स दिन सकेको छैन। हामीले सोच्नु पर्ने बेला भएको छ। यो सरकारमा हामी सहभागी भएर जाने कि नजाने। हाम्रो मन्त्रीजीहरू प्रिपेयर्डै हुनुहुन्न। मन्त्री भएर जानुहुन्छ, सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ,
उहाँहरूले बुझेकै हुन्न, सत्तै भइसक्छ। एउटा व्यक्तिलाई कतिपटकसम्म चाहिँ टिकटको मौका दिने? मेरो विचारमा एउटा व्यक्तिलाई 4 पटक भन्दा संघीय संसदको टिकटको मौका दिनु हुँदैन। भुटानी शरणार्थीको कुरा आयो, अख्तियार प्रमुखको नाम लिँदाखेरि नाम आउँदाखेरि कोही साथीहरू बोल्न तयार छैनन्। विष्णु पौडेल जसले जग्गा फिर्ता गर्यो, एमाले नेता हो, उसको विषयमा हामी बोल्न तयार छैनौँ। कस्तो अवस्था सिर्जना गरेको। समानुपातिकको व्यवस्था नहटेसम्म एकपटक भन्दा दोहोऱ्याएर समानुपातिकको प्रतिनिधित्व गर्ने व्यवस्था हुनु हुँदैन। म त्यो आग्रह गर्न चाहन्छु। सर्वप्रथम त म पार्टी सभापतिलाई धन्यवाद दिन चाहन्छु। म डाइरेक्ट लाइभ कास्टको चाहिँ विरोधी थिएँ। मैले एउटा मिडिया रेगुलर फलो गरेको थिएँ। त्यो मिडियाले पार्टी सभापतिलाई 15 अङ्कसम्म गाली गरे थियो। तर अस्तिको अङ्कमा धन्यवाद सभापति भनेर लेख्यो। के लेखेछ भनेर हेर्दाखेरि त्यो लाइभ टेलिकास्टको विषयमा तपाईँले गर्नुभएको विषयमा चाहिँ उसले चाहिँ तपाईँलाई पार्टी सभापति र नेपाली कङ्ग्रेसलाई धन्यवाद दिएर अरू पार्टीलाई पनि यही चाहिँ लाइभ टेलिकास्टमा जान चाहिँ अनुरोध गर्दै लेखेको लेखप्रति म समर्थन गर्दै पार्टी सभापतिलाई यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। साथै अहिले देशको स्थितिको कुरा गर्दाखेरि देशको स्थिति नाजुक छ, अर्थतन्त्र खस्किएको छ, हामीसँग पैसा छैन, रोजगार छैन, व्यवसाय छैन, व्यवसाय खस्केको स्थिति छ। हामीले ध्यान आकर्षण गर्ने कि नगर्ने सरकारलाई? रोजगारमूलक कार्यक्रम ल्याउन ध्यान आकर्षण गर्ने कि नगर्ने? युवाहरू पलायन भएका छन्, यो पलायन रोक्नको लागि नेपाल सरकारले के कार्यक्रम ल्याउँछ त्यो विषयमा नेपाली कङ्ग्रेसको ध्यान आकर्षण हुन जरुरी छ। उद्योग कल कारखाना बन्द हुने स्थिति छ, त्यो बन्द रोक्नको लागि उद्योग कारखाना खोलेर चाहिँ रोजगार दिलाउनको लागि हामीले सरकारलाई ध्यान आकर्षण गर्ने पर्ने परिस्थिति आएको छ। साथसाथै एउटा रोग सताएको छ, संसारभरि सताएको रोग छ, गरिबलाई चटारो भन्ने कुरा र कृषकलाई आज चाहिँ चटारो परेको छ। पशुमा लाग्ने लम्की भन्ने रोग लागेको छ। त्यो विषयमा सरकारले बोल्ने कि नबोल्ने, त्यसको भ्याक्सिनेसनहरू ल्याउने कि नल्याउने, स्वास्थ्य उपचारहरू गर्ने कि नगर्ने र कालो बजारी दिनदिनै बढेको छ। दिनदिनै भाउहरू बजारको भाउहरू बढेको छ। सरकारले रोकथाम गर्ने कि नगर्ने, यो कालो बजारीहरू रोक्ने कि नगर्ने? खाद्यान्नहरू बढे छन्, कालो बजारी अगाडि बढेको छ र सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लागेको छ। र सरकारको कुरा गर्दाखेरि सरकारको जिरो पर्फर्मेन्स हो, सरकारले पर्फर्मेन्स दिन सकेको छैन। हामीले सोच्नु पर्ने बेला भएको छ, यो सरकारमा हामी सहभागी भएर जाने कि नजाने। र आज मैले हिजो भर्खर मिडिया हेरेँ, धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ। आज सुन तस्करको कुरा आएको छ। 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने? हाम्रो साथीहरूको नाम आए चर्को कुरा गर्नुहुन्छ। म केही साथीहरू गृहमन्त्रीका जानुभएको थियो, आज म पनि जान्छु उहाँहरूसँग। जाउँ न त, नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ। को मान्छे हो सुन तस्करीमा परेका छन्, यो चाहिँ छानबिन हुनु पर्यो। 3 महिनाभित्र 29 चोटि सुन आएको छ नेपालमा 100 केजीको दरले। यो सुनको विषयमा छानबिन हुने कि नहुने? हाम्रो साथीहरू अब गृहमन्त्रीका जाने कि नजाने? म यो प्रश्न गर्न चाहन्छु। साथीहरूले आफ्नै नेतालाई खुइल्याउने, आफ्नै सभापतिलाई खुइल्याउने अनि आफ्नै सभापति र नेतालाई खुलाएर म ठुलो हुन्छु भन्ने हो। एउटा ठुलो पार्टी थियो, एउटा भक्तपुरमा पार्टी छ। मैले धेरै ठाउँमा तरुण दल हुँदाखेरि मैले भाषण पनि गर्थेँ। भक्तपुरमा पार्टी छ, नारायण मान विजिक्छे हुनुहुन्छ। उहाँलाई सबैले मान्छन्, संसारभरि चिन्छन्, नेपाल अधिराज्यभरि चिन्छन्। तर उहाँको पार्टी सानो छ। उहाँको केन्द्रीय समितिमा को छ भन्ने हामीलाई थाहा छैन। महासचिव को हुनुहुन्छ भन्ने थाहा छैन। पार्टी संगठनको अध्यक्ष, म तरुण दलको अध्यक्ष हुँदाखेरि पनि को त युवाहरूको अध्यक्ष भन्ने मलाई थाहा थिएन। हामीले बनाउन लागेको आफू पपुलर भएर त्यो सानो पार्टी हो। मलाई त चाहिएको छैन त्यो सानो पार्टी। मलाई त चाहिएको छ, म पपुलर हुनु पर्दैन, कोही पपुलर हुनु पर्दैन, तर हामीलाई चाहिएको छ ठुलो पार्टी जसले चाहिँ रूपान्तरण गर्न सक्यो, जसले देशमा परिवर्तन गर्न सक्यो। अब आर्थिक क्रान्ति गर्न बाँकी छ नेपाली कङ्ग्रेसले। त्यो आर्थिक क्रान्तिको बाटोमा चाहिँ जानु पर्यो। जनताको हक अधिकारको लागि हिजो पनि लडेको,
आज पनि लड्छ, भोलि पनि हामी लड्न सक्छौँ भन्ने त्यो अवस्था पैदा गर्नु पर्यो। यो केन्द्रीय समितिले त्यो अवस्था चाहिँ पैदा गर्न चाहिँ म अनुरोध गर्दछु। साथीहरू, नेता त धेरै बन्छन्, नेता त जो कोही पनि बन्छन्, सांसद जो पनि बन्छ, मन्त्री जो पनि बन्छ, तर राजनेता हुनु पर्यो। राजनेता हजारौं वर्षमा एकजना जन्मिन्छ। राजनेता बन्नको लागि त्याग चाहियो, तपस्या चाहियो, त्याग तपस्या चाहियो, पोजिटिभ एटिट्युड चाहियो, रोष शोक भोगसँग लड्न सक्ने क्षमता चाहियो र घर परिवारलाई पनि रोष शोक भोगसँग लड्न सक्ने क्षमता बनाउन सक्नुपर्ने त्यो अवस्था क्रिएट गर्ने नेता चाहियो। प्रब्लम क्रिएट मात्रै गर्ने होइन, प्रब्लमलाई सोलुसन दिने हो त्यो राजनेता भनेको। तर हाम्रो देशमा हामीहरू कहाँ कुन बाटोमा गइरहेका छौँ? राजनेता होइन, मन्त्री सांसद नेता बन्ने मात्रै, राजनेता बन्नु पर्यो। राजनेता जसले देशलाई चाहिँ प्रब्लम मात्रै देखाउँछ, जसले देशलाई प्रब्लमबाट सल्युसन लग्छ, त्याग र तपस्याको राजनीति गर्छ, जोसँग इमान्दारिता छ त्योसँग इमान्दारिताको बाटो हिँड्नु पर्यो। पार्टीलाई एकजुट बनाऊ। नेपाली कांग्रेस बाहेक कोही छैन यो देशमा। नेपाली कांग्रेस हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। म साथीहरूलाई सोध्न चाहन्छु, कति डराउने हो हामी? हाम्रै नेतालाई गाली गर्न चाहिँ हामी पछि पर्दैनौं। अनि भुटानी शरणार्थीको कुरा आयो, अख्तियार प्रमुखको नाम लिँदाखेरि, नाम आउँदाखेरि कोही साथीहरू बोल्न तयार छैनन्। उहाँको गृहमन्त्रीको पालोमा भएको घटना भुटानी शरणार्थीको विषयमा, अख्तियार प्रमुखको विषयमा कोही बोल्न तयार छैन, कोही नाम लिन तयार छैन। त्यति मात्रै होइन, विष्णु पौडेल जसले जग्गा फिर्ता गर्यो, एमाले नेता हो, उसको विषयमा हामी बोल्न तयार छैनौं। कस्तो अवस्था सिर्जना गरेको। अनि तपाईँ हामीलाई एउटा कानुन, देशमा चाहिँ एउटा कानुन हुने, दुईटा नागरिकता लिने, दुईटा चाहिँ पासपोर्ट लिनेको विषयमा हामी बोल्न नसक्ने। अनि नेपाली कांग्रेसको नेता र कार्यकर्ता भन्ने, नेपाली कांग्रेस पार्टी भन्ने, म चाहिँ दुईटा नागरिकता भयो, दुईटा पासपोर्ट पनि जेल जाने, अनि एउटा पार्टीको नेता दुईटा पासपोर्ट र दुईटा चाहिँ नागरिकता हुँदा जेल जानु नपर्ने, यो कस्तो अवस्था हो? के भनिदिनु पर्यो नेपाली कांग्रेसले? जसले लिए पनि हुन्छ दुईटा नागरिकता, दुईटा पासपोर्ट। अब हामी सबैले लिऊ दुईटा नागरिकता र पासपोर्ट। त्यो भएको हुनाले नेपाली कांग्रेसले यी विषयमा बोल्नुपर्छ। अन्तिममा म सभापतिलाई भन्न चाहन्छु, पार्टी केन्द्रीय समितिको मिटिङ भएन भन्ने गरेको छ। केन्द्रीय समितिको मिटिङ बोलाइदिनु सभापतिजी, 2 महिनामा हामीलाई थकाइदिनुस्। जिल्ला गएको साथीहरूलाई बोलाइदिनुस्, थकाइदिनुस्, निर्णय गराइदिनुस्। ल, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। अब म 11 महिनापछि बैठक भयो, खुसी प्रकट गर्न त सक्दिनँ, तर आगामी दिनमा यस्तो नहोस् आग्रह गर्न चाहन्छु। खास गरी आज कांग्रेस संकटमा छ भन्ने मानेर म कसैको दाई भाइ या अनुयायी नभइकन नेपाली कांग्रेसको विद्यमान समस्या हल गर्नका निम्ति आत्ममूल्याङ्कन जरुरी छ भन्न चाहन्छु। पार्टीलाई सुधार गर्न जरुरी छ। पार्टीको स्वास्थ्यमा समस्या छ, सिटामोलबाट यो समस्या हल हुने स्थिति छैन। कतिपय सन्दर्भमा यसको सर्जरीकै आवश्यकता छ। त्यसकारण लामो समयदेखि पार्टीमा भएका विभिन्न घटनाहरूका कारणले पलायनता, निष्क्रियता र विद्रोहको मानसिकता देखिन थालेको छ। हामीले यो स्थितिलाई अन्त्य गर्न सक्नुपर्छ। मेरो विचारमा पदाधिकारीज्यूहरूबाटै अनुमोदन भएर महामन्त्रीले यहाँ प्रस्ताव पेश गर्नुभएको छ। विद्यमान विधानभित्र रहेर योभन्दा फराकिला कुराहरू गर्न सक्ने स्थिति छैन। तर मेरो विचारमा यति मात्रै कुराले हामीले कांग्रेस रूपान्तरित भएको, नयाँ सन्देश लिएर आएको भन्ने प्रमाणित गर्न सक्दैनौं। सबैभन्दा पहिला त म आग्रह गर्न चाहन्छु, महामन्त्रीज्यूले क्रियाशील सदस्य खुला भएको भन्नुभएको होइन, नेपाली कांग्रेसको सदस्यता खुला भएको भन्नुभएको। नेपाली कांग्रेस पार्टी मेरो विचारमा मासबेस पार्टी हो। आज हामीले हाम्रो बैठक फेसबुकबाट लाइभ गरिरहेका छौं। मासबेस पार्टीको सदस्यताको वर्गीकरण हुँदैन। मासबेस पार्टीमा कसलाई सदस्य दिने भनेर दिने र लिने हुँदैन। मेरो विचारमा सदस्यता जसले खोजेको हुन्छ त्यसले पाउने व्यवस्था हुनुपर्छ। त्यसकारण म एउटा प्रकारको मात्रै सदस्यता कायम गरिनुपर्छ र त्यो सदस्यता लिन चाहनेलाई दिनुपर्छ।
अनि त्यो दिने प्रावधान धेरै अप्ठ्यारा प्रावधानहरू हुनु हुँदैन। सजिला प्रावधानहरू राखेर जसले जहाँबाट लिन चाहन्छ त्यसलाई सदस्यता दिने व्यवस्था गरिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। अघि चिनकाजी दाइले पनि उल्लेख गर्नुभयो, अहिलेको विद्यमान व्यवस्थाभित्रबाट कसैले पनि बहुमत ल्याउने स्थिति छैन, यो स्थिरता दिने स्थिति छैन। अनि हामी निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भनेर भनिरहँदा त्यसको सान्दर्भिकता अन्त्य गर्ने स्थिति छैन। त्यसकारण केही संवैधानिक प्रावधानहरूलाई संशोधन गर्नका निम्ति नेपाली कांग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुने गरी प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन हुने व्यवस्था गरिनुपर्छ। मेरो विचारमा त्यसका लागि 201 सिटमा निर्वाचन हुने व्यवस्था गरौं। त्यहीभित्र समावेशी र समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था सुनिश्चित गरौं। त्यो संसारमा त्यस्ता खालका प्रावधानहरू छन्। प्रदेशमा पनि समानुपातिक समावेशी प्रतिनिधित्व प्रत्यक्ष निर्वाचनबाटै हुने व्यवस्था गरौं। राष्ट्रिय सभाको संख्या जम्मा 35 मा पुर्याउँ, त्यहाँभित्र समावेशिता हुने व्यवस्था गरौं। म कांग्रेसले त्यो विषयलाई अगाडि बढाओस् त्यो आग्रह गर्न चाहन्छु। अब हाम्रो पार्टीका आन्तरिक चुनावहरू सबै पार्टी सदस्यले मतदान गरेर हुने व्यवस्था गरौं। पूर्ण प्राइमरी इलेक्सन सुनिश्चित गर्ने व्यवस्था गरौं। अब केन्द्रबाट टिकट दिएर कार्यकर्ता र जनताले अथवा लादिने जुन खालको स्थिति छ त्यसलाई अन्त्य गरौं। टिकट कार्यकर्ता र जनताले नै दिने निर्वाचन उनीहरूले जिताउने व्यवस्था हामीले गरौं। त्यसैले सबै तहमा प्राइमरी इलेक्सन हुने पद्धतिको हामीले विकास गरौं। हाम्रो सबै नेतृत्व पार्टी सदस्यले चयन गर्ने निर्वाचनको माध्यमबाट चयन गर्ने परिस्थिति हामीले निर्माण गरौं। त्यसो गर्न सक्यौं भने हामीले संगठनमा धेरै ठूलो रूपान्तरण गरेको प्रमाणित हुनेछ। म त्यतातिर जानका निम्ति प्रस्ताव गर्न चाहन्छु। हामीले यो पार्टीको एउटा व्यक्तिलाई कतिपटकसम्म चाहिँ टिकटको मौका दिने, मेरो विचारमा एउटा व्यक्तिलाई 4 पटक भन्दा संघीय संसदको टिकटको मौका दिनु हुँदैन। त्यसपछि प्रदेशमा यसलाई 2 पटकमा कायम गरिनुपर्छ। समानुपातिकको व्यवस्था नहटेसम्म 1 पटक भन्दा दोहोर्याएर समानुपातिकको प्रतिनिधित्व गर्ने व्यवस्था हुनु हुँदैन। म त्यो आग्रह गर्न चाहन्छु। त्यसपछि पार्टीबाट सरकारमा नेतृत्व गर्दै गर्दा प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री 2 पटक भन्दा हुन नपाइने व्यवस्था कडाइका साथ लागू गरौं। म त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै पार्टीको निर्णय प्रणाली जुन तहको निर्णयलाई, जस्तै कार्य सम्पादन समितिको निर्णयलाई केन्द्रीय कार्य समितिले 2 महिनाभित्र अनुमोदन गर्नुपर्नेछ भन्ने व्यवस्था राखिएको छ भने 2 महिनाभित्र अनुमोदन गरिएन भने त्यो निर्णय स्वतः बदर हुने स्थिति निर्माण गरौं। भ्रष्टाचार र सुशासनको सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने हाम्रा केही नेताहरू अप्ठ्यारोमा हुनुहुन्छ। थप अप्ठ्यारो बनाउन खोजेको होइन, पार्टीलाई बचाउन खोजेको। मैले सजिलो बनाएर सजिलो हुँदैन। म आग्रह गर्न चाहन्छु, यो भावनाको विषय होइन, यो एउटा सिद्धान्तको विषय हो। यो नैतिक प्रश्न मात्रै होइन, यो कानूनी प्रश्न पनि हो। त्यसकारण म जति पनि घटनाहरू छन् त्यसको निष्पक्ष छानबिन गर्नका निम्ति कांग्रेसले सहयोग पुर्याउनु पर्छ। कानूनी प्रावधानलाई पूर्ण रूपमा आफैभित्र कार्यान्वयन गरिने स्थिति निर्माण गर्नुपर्छ। अझ त म के आग्रह गर्न चाहन्छु भने गणतन्त्र प्राप्तिपछि जति पनि चर्चित घटनाहरू छन् ती सबैको छानबिनको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। गणतन्त्र प्राप्तिपछि उच्च पदस्थहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्ने माग कांग्रेसले राखेर त्यो प्रक्रियाको नेतृत्व कांग्रेसले गर्नुपर्छ भन्ने आग्रह म गर्न चाहन्छु। अहिले हाम्रो यस्तो अचम्मको परिस्थिति बनेको छ, सरकारमा छौं, जस लिने गरी ती विषयहरूको वकालत गर्न सक्दैनौं, असहमति गरेर सरकारबाट बाहिर जान पनि सक्दैनौं। यो त हदैसम्मको सत्ता लिप्सा देखिएन र। त्यसकारण व्यक्तिले कमजोरी गर्न सक्छ, पार्टीले सक्दैन। यो सिद्धान्तमा आधारित भएर यसलाई त्यस ढंगबाट बुझौं भन्ने अनुरोध गर्न चाहन्छु। हामी 2084 को निर्वाचनमा जाँदै गर्दा हामीलाई सरकार बनाउन मत देऊ भनेर भनिरहँदा अब हामीले मत प्राप्त गर्ने स्थिति हुँदैन। क्रेडिटमा मत प्राप्त गर्ने अवस्था हाम्रो छैन, किनकि अहिले हामी सरकारमा छौं। अहिले हामी सरकारमा बसेर 84 को निर्वाचनमा जाँदा हामीले यति कामहरू गर्यौं, हामी यस्तै अरू कामहरू गर्छौं, हामीलाई सरकारमा पुर्याइदेऊ भनेर भन्ने स्थिति हुनुपर्छ। हामीले सुरुवात गरेको यो काम
पूरा भएको छैन, यो पूरा गर्नका निम्ति हामीलाई मत देऊ भनेर भन्ने स्थिति हुनुपर्छ। जहिले पनि नेपाली कङ्ग्रेसले गरेको छ, तर यो पालिको महामन्त्रीको प्रतिवेदनमा त्यस्तो अलि दूरगामी असर पर्ने या हाम्रो देशलाई हाँक्ने जस्तो केही कुरा पनि मैले यो पालि देखिन र म अलिकति अचम्बित पनि भएँ, किन मैले चाहिँ महामन्त्रीको प्रतिवेदन भनेको राजनीतिक दस्तावेज हुन्छ होला भनेर सोचेको थिएँ। तर यो राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजिओको विश लिस्ट जस्तो मलाई लाग्यो। धेरै कार्यक्रम गर्ने, तर कार्यक्रमको उपलब्धि के हो त? सो त्यो चाहिँ क्लियर भएन र मलाई चाहिँ के सुझाव दिन मन लागेको छ भने 3-4वटा कार्यक्रम गरौँ, ठोस कार्यक्रम गरौँ र त्यसको उपलब्धि के हो र 2-3टा चाहिँ डाइरेक्सनमा हाम्रो पार्टी जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सुशासन र सुशासनको लागि हामी कति प्रिपेयर्ड छौँ, किन म सदैव प्रधानमन्त्री शेरबहादुर देउवाजीको धर्मपत्नी भएर 4-5 चोटि उहाँ सँगसँगै के हुन्छ रहेछ त भनेर हेर्न पाएँ। हाम्रो मन्त्रीज्यूहरू प्रिपेयर्डै हुनुहुन्न, मन्त्री भएर जानुहुन्छ, सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ, उहाँहरूले बुझेकै हुन्न, सबै गइसक्छ। सो हामीले पार्टीभित्र हरेक मन्त्रालयको के हो त भनेर बुझ्नु पर्यो, मेकानिजम के हो, के चाहिँ गर्नु खोजेको छ र त्यसको लिङ्क हाम्रो घोषणा पत्रसँग कहाँ छ त? हामीले घोषणा पत्र खालि त्यो चुनावको लागि मात्रै हो र? घोषणा पत्रसँग सरकारको लिङ्क गर्न हामीले जान्नु पर्यो। सरकारको नीतिहरू र नियम कानुनहरू पनि बनाउँदाखेरि हामी सांसद भए पनि, हामी मन्त्री भए पनि कहाँ छ त मेल खाने? सो त्योलाई इङ्गित गरेर हाम्रो पार्टीले चाहिँ प्रोग्राम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै हाम्रो भोट ब्याङ्क बढ्छ। हामी जान्छौँ फिल्डमा, एउटा कुरा भन्छौँ, अर्कै कुरा गरेर जान्छौँ अनि हामीलाई भोट आउँदैन। र यो सङ्गठनको विस्तारमा 2टा कुरा मात्रै गर्नुपर्छ। एउटा कुरा के हो भने प्रशिक्षण र यो नम्बर बढाएर केही हुँदैन। मलाई यस्तो जिल्लाहरू थाहा छ जहाँ चाहिँ ओडाहरू थाहा छ, जहाँ चाहिँ ओडामा भएका केन्द्रीय सदस्य के अरे क्रियाशील सदस्य भन्दा कम भोट आएको ओडाहरू मलाई थाहा छ। यहाँ तपाईँहरू सबैलाई थाहा होला सायद। त्यस्तो हुन मात्रै बोकेर के काम? एउटा क्रियाशील लिने भन्दा अगाडि एप्लिकेसन लिनु पर्यो, एप्लिकेसन लिएर ओरिएन्टेसन हुनु पर्यो, नेपाली कङ्ग्रेस भनेको के हो, किन कङ्ग्रेस बन्ने भनेर। अनि मात्रै त्यो के सिकेको आधारमा मात्रै कमिटमेन्ट देखेपछि मात्रै हामी क्रियाशीलता दिनु पर्यो। अरूले दियो भनेर हामी किन रेसमा दौडिने? अरू त भर्खर बनिरहेको पार्टी हो। हाम्रो त प्रिन्सिपल के हो, नीति के हो, हामीले के गराएको छौँ भनेर जनताले प्रत्यक्ष देखेको पार्टी हो। जो एउटा यो काम गर्नु पर्यो र अर्को आफ्नै पार्टीलाई चाहिँ ओपनमा क्रिटिसाइज गर्न छोड्नु पर्यो। हो, कुनै पनि राजनीति भनेको असहज स्थिति हो। त्यो के अरे द्वापर युग र तीर्थमा पनि कहिले पनि राजनीति सहज थिएन। तर अहिले पनि कलियुगमा आएर हामीले राजनीति गर्नलाई असहज हुन्छ भने डराएर बस्नेहरू चाहिँ मैदान छोडेर जानु पर्यो। जो चाहिँ म गर्छु भनेर आएको छ उनीहरूले चाहिँ यो वी अग्री टु डिसअग्री भनेर पनि यो राजनीतिमा चाहिँ लागेर एउटा प्रिन्सिपलको पछाडि दौडेर जाने हो भने अनि मात्रै हाम्रो राजनीति राम्रो हुन्छ। हाम्रो भोट हामी आफै काटिरहेको छौँ, कसैले पनि हामीलाई हराउन सक्दैन। र तेस्रो कुरा, जुन चाहिँ कुराहरू हाम्रो देशमा अब ज्वलन्त कुराहरू छन्, अब के अरे इलेक्सन कमिसनले 30% महिला उठाउनै पर्छ भनेको छ। हाम्रो पार्टीको प्लान के हो? लास्टमा गएर क्रस बालर महिला खोजिदियो कि अहिले नै महिलाको मात्रै कन्स्टिट्युन्सी बनाउन हामी लबी गरौँ। हामीले पहिला पनि लबी गरे र अहिले आवाज उठ्यो कि समानुपातिकमा काम लाग्दैन। ल हामी कामै लाग्दैन होला रे महिला, उसले हामीलाई लडाउनुहोस् न त। महिला बिच प्रतिस्पर्धा गर्न 1/3 सिटहरू बनाऊ हामी। त्यसको लागि हामी एक्सर्साइज गरौँ। हामीले भनेपछि अरू पार्टीहरू पनि लाइनमा आउँछ। त्यस्तै गरेर दलितहरूको लागि यो आरक्षित कन्स्टिट्युन्सी बनाउनु पर्यो रोटेसनल बेसिसमा। र त उहाँहरू पनि कहिले आउनु, जहिले पनि समानुपातिकमा आउने र समानुपातिकमा अब एकचोटि भन्दा नराख्ने राम्रो कुरा हो। तर हामीले खोज्दा एकदमै जुनियर मान्छे आइदिने अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझा मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ? चान्स दिनुपर्छ, तर एजमा मात्रै होइन, समर्पण र आइडियामा। र अर्को 2-3टा च्यालेन्ज हामीले हेर्नुपर्ने, गभर्नेन्सको च्यालेन्ज कसरी हेर्ने, देशको गभर्नेन्स कसरी चलेको छ हामी कसलाई थाहा छ? यसको लागि प्रशिक्षण गरौँ न। कति छन् हामीसँग आबद्ध भूतपूर्व पूर्व कर्मचारीहरू, विज्ञहरू, हामीले सिक्दैनौँ राजनीति गर्ने, गभर्मेन्ट चलाउने भनेर इलेक्सन जितेर आउँछौँ, गभर्मेन्ट चलाउँदाखेरि फेल खान्छौँ किनभने हामीलाई थाहै छैन। बरु त्यतातिर पार्टीलाई जोडाउँ न, हाउ टु डु पोलिटिक्स, हाउ टु रन अ गभर्मेन्ट। र
र यो जुन संयन्त्र पार्टी र यो उसको के भन्छ सरकार बीच जहिले पनि खाडल भयो भन्ने कुरालाई चाहिँ म कहाँ लगेर टुङ्गाउन चाहन्छु भने पार्टीको घोषणापत्र र प्रदेशको बनावट र केन्द्र समितिको पनि अब कुन चाहिँ कमिटी हो बसेर हेर्यो र साँच्चैकै पार्टीको जानुहुन्छ उहाँले काम गरेछ कि छैन त्यो पनि हामीले क्लियरली हेर्नुपर्छ र अब आइरहेको ट्रेन्ड हो त्यसमा हामीले एक्सर्साइज गरौँ यो इन्टरनेट यो आर्टिफिसियल इन्टेलिजेन्स यो मिडिया सोसियल मिडिया यो सबैको के इम्प्याक्ट परेछ हाम्रो सोसाइटीमा त्यसको पनि हामीले चाहिँ राम्रोसँग एउटा धारणा पेपरै बनाएर अगाडि बढाउँ किन हामीले हो यो देशलाई सेप गर्ने त्यस्तै गरेर डियास्पोरा अब हरेक दिन नेपालीहरू बाहिर गइरहेछन् किन गइरहेछन् खालि संसदमा कुरा उठ्छ यहाँ सबैको छोराछोरी गयो सबैको छोराछोरी गयो गयो किन खै हामीले गरेको रिसर्च के वातावरण बनायो भने यहाँ बस्छन् यो 2-3टा मूल कुराहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले लिडरसिप लिएर एउटा अगाडि बढ्ने रणनीति बनाउनु पर्छ र थर्ड कुरा लास्ट कुरा चाहिँ यो परराष्ट्र नीति हाम्रो उही ठाउँमा छ कि हामी यताउता भएको छौँ हामीले एउटा असेसमेन्ट गर्नु पर्यो नि त हामी सिरियस हुन पर्यो हाम्रो देशलाई नलाइनमा कसरी राख्ने अहिले होल वर्ल्ड पोलराइज भएको बेलामा हामी बचेर कसरी बस्ने सो यो कुराहरूमा चाहिँ पार्टीले एउटा डिरेक्सन लिनुपर्छ भन्ने धारणा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद।